दर्शकबिन नमस्कार। कार्यक्रम सौराई सुदूरेकी लेबरे म तम्रे सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्र सामु आइसकेकी छु। कार्यक्रम सौराई सुदूरेकी एनटिभी कोहलपुरबाटै तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्न सकन्छौ। यही कार्यक्रम में हम सुदूरपश्चिमको कला संस्कृति यहाँको रहन सहनका बारेमा कुरा गर्छौं। इसी कार्यक्रम में हम सुदूरपश्चिम क्षेत्रका विशिष्ट व्यक्तित्व प्रेरणाका स्रोत भएका केही व्यक्तित्व छन्, तिनका जीवनका बारेमा कुरा गर्छौं। आजका कार्यक्रम मिलै एक हम सबैका लागि बच्चादेखि बुढापाकान सबैका लागि प्रेरणाका स्रोत छन्। आज उनसित कुरा गर्छौं। उन हुन् पूर्णानन्द जोशी। आजका कार्यक्रम में उनलाई स्वागत गर्छौं। स्वागत छ बजा। स्वागत छ मेरो पनि। आराम छ? आराम छ बजा। अच्याल तम्रो दिन कसरी बित्ता छ? के गरन्छ बजा? अच्याल त लकडाउन छ देखा। भजन कीर्तनहरू पनि हेर्छु र रामायण महाभारत यस्ता किसिमका चिजहरू पनि हेर्दछु। रामायणमा पनि धेरै आनन्द आउँछ, महाभारतमा पनि त्यसै किसिमको आनन्द आउँछ र भजन आउँछन्। यसैमा मेरो दिउँसोभरि के अरे यो दिन गएको थाहै हुँदैन, कसरी दिन गइरहेको छ। बजा अचाल त तम्रो कैलालीको धनगढी महानगरपालिकामा घर छ देखा। तम यही बस्छौ। उसरी तम्रो जन्म कै साल कै ठाउँ भया हो बजा? मेरो जन्म 2006 साल मेरो गाउँ मुरभाडामा भया हो। 2006 साल कार्तिक 5 गते जन्मे हुँ। शुक्रबार थियो त्यो दिन। म जन्मेका दिनमा डोटी जिल्लामै जन्मिया है। डोटी जिल्लाको मुरभाडामा जन्मिया हुँ। तम्रो जन्म थलो डोटी जिल्ला देखा। बाल्यकाल डोटीमै बित्यो अथवा कै ठाउँ तम्रो कसरी बित्यो बाल्यकाल? मेरो बाल्यकाल आफ्नै गाउँमा बित्यो। म जन्मेपछि अब याद भएसम्मका कुराहरू धेरै सब यादै छन्। हजुर। आफ्नै गाउँमा मेरो बाल्यकाल बित्यो र 8 वर्षको उमेरमा म स्कुल जान लागेको हुँ। 8 वर्षको उमेरमा स्कुलमा गएपछि अनि 2015 सालमा मैले एक कक्षा पास भएँ हुँ। 2015 सालमा एक कक्षामा सेकेन्ड भएको हुँ। हजुर। त्यसपछि 16 सालमा म 2 कक्षामा गएँ। 8 कक्षामा आफ्नै गाउँमा पास गरेर उयोपछि म 17 वर्षको उमेर थियो मेरो। म सिलगढीको हाई स्कुलमा पढ्न गएँ र त्यहाँ 9 कक्षामा भर्ना भएको हुँ। फागुनको महिना 2023 सालका फागुनको महिना त्यहाँ 9 क्लासमा भर्ना भएँ। 9 क्लास 10 क्लास मैले सिलगढी पढेर 24 सालमा मैले सिलगढीमा 10 कक्षा एसएलसीको जाँच दिएँ हुँ र 24 सालमा म फेल भइगएँ। तमले यत्रो भन्या कि म 8 वर्ष उमेरमै स्कुल गया हुँ भन्या। 8 वर्ष उमेरमै त बच्चा बहुत ठुलो हो जान्छ। तति पाछा तम के गया भया स्कुल? उही बेला हाम्रो चलन नै त्यस्तो किसिमको हुन्थ्यो। त्यो 8 वर्षको उमेर भनेपछि धेरै सानै नै मानिन्छ। त्यही बेला ठुला मान्छे पनि धेरै के अरे त्यो 3-4 क्लासमा भर्ना हुन्छ। जस्तो मेरो साइलो दाईको नाम डम्बरनाथ जोशी हो। साइलो दाईको उमेर 18 वर्षको थियो। 18 वर्षको उमेरमा साइलो दाई 4 कक्षामा भर्ना भएको हो। म त 8 वर्षको उमेरमा मैले एक कक्षा पास गरेँ हुँ। नजिक स्कुल थिएनन् बजा? नजिकै घरै हुन्थ्यो स्कुल त, घरै नजिकै हो। तर चलन नै त्यसो किसिमको स्कुलै अब चलन त्यसो किसिमको थियो। भर्खर स्कुल खुलेका हुनाले नाना स्कुल लाउने चलन त्यति पहिला चलेको थिएन। स्कुल खोल्यो। स्कुल 12, 13, 14 सालतिर हाम्रो गाउँमा स्कुल खुल्यो। त्यसपछि अनि स्कुल जान लागेपछि उमेरले त्यसो ध्यान सबैको त्यसो गर्थ्यो। 8 पास भइसके पछाडि केही तमले अलि टाढा जानु पर्यो बजा? नजिक विद्यालय थिएन हुन्छ? नै उही बेला नजिकैमा थिएन। 2004 सालमा हाम्रो डोटीमा पहिला हाई स्कुल खुलेको हो। 2004 सालमा यसरी 3 हाई स्कुल 4 साल, 17 साल र 22 सालमा यसरी खुलेका हुन् र टाढाका विद्यार्थीहरूले टाढै पढ्न जानुपर्छ। त्यो बेला नजिक स्कुल थिएन। तमले एसएलसी दिया। अरे पहिलेको वर्षको नतिजा तम असफल भया, एसएलसी फेल भया देखा। बहुत जसा मान्छान एक फेर फेल भएले उस बेला
दोस्रो स्कुल भर्ना गरन्थेनन् बजा मैले सुने अनुसार देखा तमले के गरे बजा उत पछाडि कसरी आफ्नो अध्ययनलाई अगाडि बढाया अब एसएलसी खाली एक्जामटेड भएर परीक्षा दिनुपर्ने हुनाले पछि मैले 25 सालमा फारम भरे 25 सालमा फारम भरे म 25 सालमा मास्टर भइगयो पञ्चौतारी स्कुलमा तम एसएलसी में फिर असफल भया पहाड़ में उत पछाडि तम तराईतिर झड्या उही पछि म बीचमा त्यसपछि यहाँ तराईतिर आइहाले के बजा के कारणले यो भदौको महिना अब के अरे यो भदौको महिना आएको हौ तराईमा उही बेला हजुर अब यहाँ के अरे दिदीको घर चाहिँ यहाँ प्राइमरी सेक्सनमा एक मास्टरको खाली छ एकजना प्राइमरीमा बच्चाहरूलाई पढाउने त्यसमा तिमी मास्टर भइदियो भनेर त्यहाँको समितिले सबैले भनेपछि अनि 25 सालमा म पञ्चौतारी स्कुल प्राइमरी शाखामा मास्टर भएँ अनि अब फारम भर्नु छ मेरो के गर्ने भनेर पछि त्यो हेडमास्टर त्यो बेलाका देवकान्त पन्तले यहीँबाट भरिदिन्छु तपाईँको भनेर मेरो फारम यहीँबाट भरेर पठाइदियो माथिबाट यो डोटीका विद्यार्थी कैलालीमा आएर कसरी फारम भर्यो यसको स्पष्टीकरण दिनु भन्ने लेखेर पत्र लेख्यो अब नजान्ने मान्छेले त्यही बेला तपाईँहरूको स्पष्टीकरण लेख्यो तम्रो फारम त बिग्रियो भनेर मलाई झट्काइदियो झट्काएपछि त्यसपछि म परीक्षा दिन गएन परीक्षा दिन गएपछि आइडेन्टिटी कार्ड त आएको थियो प्रवेश पत्र अब परीक्षा 25 सालको छुटिहाल्यो मेरो धेरै दिन नै हुने भने हुनाले मेरो परीक्षा जहाँ छुटी गई पछि 25 सालमा त्यस्तो भएपछि 26 सालमा मैले कैलाली जिल्लाको जिल्ला शिक्षा कार्यालय मार्फत पछि मैले फारम भरेँ के अरे अधिकारीले त्यसलाई के अरे सर्टिफाई गरेर माथि पठाएपछि त अनि मानिहाल्यो बोर्डले अनि 26 सालमा मैले जाँच दिएपछि 26 सालमा पास भएँ एसएलसी 26 सालमै तमले एसएलसी पास भएँ 25 सालमा मास्टर भइसकेको थिएँ म अब त्यही मास्टर रह्यो मेरो मास्टरी छोड्दै छोडेन मैले पढाइ एउटै पटक भर्ना भए एक दुई फेर भर्ना त भए आउँ म के अरे डोटीको क्याम्पसमा पनि 11मा भर्ना भए कैलाली मल्टिपल क्याम्पसमा पनि 11मा भर्ना भए धेरै ढिला भयो यहाँ त 34 सालमा जसो बजा 2025 सालबाटै तमले कैलालीको धनगढीमा रह्या पञ्चोदय स्कुलबाटै आफ्नो अध्ययन गर्दै काम भनौँ न पढाउने काम सुरु गरे तमले देखा उत पछाडि तम्रो जो शिक्षकको भूमिका थियो त्यो कति समयसम्म रह्यो बजा शिक्षक त म त्यसपछि निरन्तर भएँ 2025 सालमा मास्टर भएपछि अनि कहिल्यै पनि मेरो अटुट भएन गरेर अनि त्यसपछि एउटा गोमती बाल विद्या मन्दिर भन्ने स्कुलको स्थापना गरे अनि त्यसमा मास्टर भएँ देशमा नयाँ शिक्षा योजना लागू भयो नयाँ शिक्षा योजनामा त्यसलाई सरकारले लियो त्यो स्कुललाई अनि मलाई सरकारले हेडमास्टरमा नियुक्ति दियो यहाँ धनगढी गएँ अनि त्यसपछि म नयाँ शिक्षा योजना अन्तर्गतको मास्टर भएँ अनि 2032 सालमा म कैलाली जिल्लामा नै स्थायी भएर 2033 सालमा डोटी जिल्लामा सर्व भएर गएपछि यहाँ निको नै माने धनगढीमै लामो समय पढाउन्जेलै तमलाई पाछा धनगढी अझै निको लागेन रे पछाडि 9 वर्ष यहाँ पढाइसकेपछि फेरि म 33 सालमा फेरि कैलालीबाट सर्व भएर गएँ डोटीमा गएँ त्यो विद्यालयमा पुरा 25 वर्ष एकै स्कुलमा 35 वर्ष हेडमास्टर भएर पढाएँ मैले 35 वर्ष आज तमले पहाड जाए परे हेडमास्टर भए परे पढाया देखा 35 वर्ष पढाएँ अनि 3 क्लासको स्कुल थियो त्यसलाई 3 को 5 बनाएँ 5 को 8 बनाएँ 8 को 10 बनाएँ 10 बनाउन जान्छु फिजिँदै गयो मेरो टिचर पढा भनेर 10 बनाइसकेपछि म रिटायर भएँ त्यसपछि त्यो कति साल हो समय बजा त्यो 68 सालमा म रिटायर भएको हुँ 2068 सालमै तमले अवकाश पाए आफ्नो शिक्षक पेशाबाट हेरेका उत पछाडि जसो बजा अचाल तमलाई भौतनले चिन्यानले देखा भौतनले त तम्रो कथाले गर्यो देखा अनलाइन पत्र पत्रिकाले लेख्यो त्यो जय भूमिकामै तमलाई सबैले चिन्यो कि एक वृद्ध अवस्थामै प्रवेश गरे मान्छे कलेज पढ्दान हुँदै देखा एसएलसीसम्म आफ्नो अध्ययनलाई पुर्याएको थियो त्यसलाई आज अगाडि लैजानु पर्छ भन्ने तम्बी भावना कब अनि कसरी आयो बजा साउनको महिना रिटायर भएर आएर काठमाडौँबाट हजुर अनि खाली रहे के अरे 8 वर्षको उमेरदेखि विद्यालयमा नै गइराखेको मान्छे हुँ सरस्वतीको मन्दिरमा अब मेरो
विद्यालय छुट्न लाग्यो। त्यो भएको हुनाले अब मेरो अरू काम केही छैन, 11 क्लासमा भर्ना भएर 11 कक्षा पढ्न पाएपछि हुन्थ्यो भन्ने एउटा जिज्ञासा आयो। स्कुललाई नछोड्ने एउटा स्कुललाई अखण्ड राख्ने निरन्तरता आएपछि हाम्रो क्याम्पसका प्रशासकीय प्रकाश सरलाई सोधेँ मैले, मेरो पढ्ने मन छ, यो पढ्नु पाइन्छ कि पाइँदैन बुढाले भनेर सोधेपछि तुरन्त उनले माथि फोन गर्यो। अनि फोनमा जसा बुढा आयो पनि भर्ना गरिदिनु भन्ने माथिबाट भनेपछि अनि उसले तुरन्तै प्रवेश पत्रको रुपियाँ दिए 250 रुपियाँ, अनि फारम भरेर अनि दोस्रो ल यो खातामा जम्मा गर्ने भनेर दोस्रो दिन पहिलो किस्ताको 11 कक्षाको फिस मैले जम्मा गरेर कै ठाउँ कै स्कुल बज्या अथवा कै कलेज के अरे यो एसपीएम। त्यो 68 सालमा त मेरो यो घर बनिसकेको थियो। ए धनगढीमा घर बनाए बनिसकेको थियो। अब खाली बस्नुभन्दा घर छँदै त बस्नलाई पढ्ने विचार आयो, पढ्ने मन लाग्यो। अब कहिले स्कुल नछोडेको, 8 वर्षको उमेरदेखि नछोडेको, अझ पनि स्कुल नछोड्ने भन्ने निरन्तर जिउँ भन्ने हिसाबले फेरि पढ्न त्यहाँ सोधे प्रकाश सरलाई। उनले त्यसको नतिजा राम्रो मलाई सुनाएपछि भर्ना हुन सक्छ भन्ने भन्यो भनेपछि अनि दोस्रो दिनदेखि मेरो नाम फर्स्टमा उनले मेरो नाम लेखिहाल्यो। मैले फिस दिएर आएँ ब्याङ्कमा। त्यो कति साल हो कुरा बजा? 69 सालको कुरा। 69 सालमा म 11 कक्षामा भर्ना पाएँ। तमले लामो समयको शिक्षक पेसाबाट अवकाश प्राप्त गरे। उत पछाडि तमलाई लाग्यो कि मैले मेरो अध्ययन कार्यलाई थप अगाडि बढाउनु पर्छ भन्दै उत पछाडि तम पहाडबाट तराई सर्या धनगढीमै। अरे धनगढीका एसपीए कलेजमा जाए भरे मेरो भर्ना गर्दा पाइन्छ कि नै यही उमेरका मान्छे भनेर तमले सोध्या। पाइन्छ भन्छ भर्ना गरे भनेपछि तम उत बेला कति वर्षका थिए? त्यही बेला मेरो उमेर 65 वर्षको थियो। 65 वर्षको पुगिसक्यो। 65 वर्षको चाहिँ 11 कक्षाको स्वागत के अरे कार्यक्रममा हाम्रो त्यही बेलाका क्याम्पस टिभीले पनि भन्नुभएको, हामीसँग 15 वर्षदेखि 65 वर्षसम्मका विद्यार्थी पढ्न आएका छन् भनेर उनले आफ्नो भाषणमा पनि भनेका थिए। 65 वर्ष उमेरमै क्याम्पसमै 11 कक्षामै भर्ना हुन जान्या कलेजका मान्छेहरूले अचम्म पर्वर हेरेनन् अथवा तम आफ्नो भर्ना अध्याय हो कि घरका अरू कसैको वर्षदेखि सोधिन् बजे? क्लासमा भित्र प्रवेश गरेपछि सबै उठेर गुड मर्निङ सर भनेका हुन् सबैले। त्यो दिन आजलाई याद छ। अनि यादै छ गुड मर्निङ सर भनेपछि म त सर होइन आफै पढ्न आएको हुँ भनेर भनेपछि अनि त्यसपछि उनीहरू सबै उठे बसे। त्यसपछि अनि त्यसको 1-2 मिनटपछि हाम्रो जबेल सर अहिलेका क्याम्पस चिफ जबेल सर गया क्लासमा। अनि उनले त्यो दिन लगभग के अरे त्यो पढाएन, मेरो यसै विषयमा उनले कुरा गर्यो। उनले भनेको याद छ मलाई, अब गुरुले पानीले त हल धोइसकेका छन्, अब हामीले गुरुलाई दुधले हल धुनुपर्छ भनेर उनले बडा मिठो शब्द विद्यार्थीहरूलाई भनेका थिए। र उनले के भनेको थियो भने चाहिँ अब यी हाम्रा गुरु आए, यिनको मान सम्मान राम्रो गर्नु, अरूका त्यसैसँग बोल्नु, राम्रो किसिमले मान सम्मान गरेर बोल्नु भनेर भनेका थिए। अनि एक गरेर परिचय पनि फेरि आफ्नो पनि गर्यो, उनले मेरो पनि गरायो, सबै विद्यार्थीले पनि गरे। काँधमै झोला भिड गरे तम कलेज जान्ज्या। तै बेला तमले त्यो सामना त्यो नकारात्मक कुराहरूसँग तर्कहरूसँग सामना गर्नु पऱ्यो कि नै बजा के थियो अवस्था? धेरैले के मेरो प्रशंसा गरेको जस्तो मैले सुने, सबैले राम्रै भन्नाले र कहिले आउँदा जाँदाखेरि पनि सब खुसी हुन्थ्यो बाटामा पनि र कलेजभित्र पनि राम्रै हुन्थ्यो। एक खाले जोस जागर हुन्छ बज्या कि कलेजका उमेरमै त्यो भनौँ न 20-22 वर्षदेखिका उमेरका मान्छे हुनान् उसरी सामान्यतया कलेजमा हेर्दै हो भने गएर क्या त्यो उमेरका मान्छे बडो जोस जागरका साथ हातमा किताब कपी कलम लिएर कलेज जान लाग्या हुनान्। तमलाई त्यो 65 वर्षका उमेरमै तनै अल्लाह र केटाकेटीसँग कलेज जान्ज्या कसो अनुभूति हुन्थ्यो बजे? 45 वर्षसम्म साना बच्चाहरूसँग पनि तिनीहरूलाई कसैलाई काखमा गरेर कसैलाई के गरेर कसैलाई उचाएर त्यसरी तिनीहरूसँग मेरो जीवन बित्या हुनाले मलाई कहाँबाट आयो कि यिनीहरूसँग बस्नु पऱ्यो माझमा के हो कसो हो भने जस्तो लाग्दैन थियो। ठिकै लागेन थियो, केही लागेन थियो। सँगैका साथी के हुनुहुन्थ्यो बजे? सँगै पढ्ने साथीहरूले पनि केही फरक मानेन उनीहरू। उनले लाग्ने के आयो कसो आयो भने केही लागेन, सरहरूलाई पनि केही लाग्यो, सबैले ठिकै मान्यो। सँगैका सहपाठीलाई नाम लिएर बोलाउन हान्दै क्या तमलाई बोलाउन जा तम सँगैका साथीले के भयो के अरे त्यो जुन दिनमा पहिला स्कुलमा
त्यो कलेजमा 11 कक्षामा प्रवेश गरे। पहिलेका दिन पहिलो प्रभावशालीले त्यसै दिनमा बाजे भनेर पहिलो प्रभावशाली भने आउनु सबैको सुन्ने गरेर बाजे भनेर भन्यो। बाजेमा तपाईँलाई यो पानी खाने ठाउँ देखाइदिन्छु, तपाईँलाई प्याज लाग्ला 30 लागली तपाईँ हुनाले हिँड्न भने तपाईँलाई पानी खाने ठाउँ अलग पानी खाने ठाउँ देखाइदिन्छु। पुरा बुझिहाल्यो सबैले यसलाई अलग पानी चाहिने हरेक हुने भनेर। अनि बाजे भनेपछि उसले प्रभावशालीले क्लासमा बाजे भन्यो, पछि सबै क्रमशः दोस्रो दिनदेखि सब बाजे भन्न लाग्यो र अरू क्लास कलेजका विद्यार्थी पनि बाजे भन्छ। हजुर, जसो बजा तमले त लामो समयसम्म पढाउने काम स्कुलले मिलै गरे आएका, तै पनि अब एसपिएमए भन्न हुन्थ्यो तम्रो लागि विषय नयाँ थियो, ठाउँ नयाँ थियो रे, त्यहाँ पढाउने सरलाई नयाँ थियो भन्या आफूलाई नयाँ नआया कुराले कसरी सोधन्थ्यो तम सरलाई? अब माथिबाट कुनै सर खुट्टिनु बोल्ला छ, म तलबाट जान्न छ, म माथि जान्न छ, कोही सर तल आउन छ भनेपछि बिचमा जानी पाएपछि पनि म सरलाई सर यो के हो भनेर सोधिहाल्नु थियो। अथवा पढाएर क्लास सकिन साथै म पछाडि दौडी जान्थेँ कुनै सोध्नको लागि, पछि अर्को ठाउँमा जाने हो सर भनेर। अनि म पछाडि आएर पनि सोधिहाल्नु थिएँ, जानेर पनि सोधिहाल्नु। 5, 10, 15 मिनट मेरो एक किसिमको एक कक्षा मेरो हिँड्दै बरेन्डामा फुलबुट्टिनु त्यसरी पनि भइरहन्थ्यो। सोधिहाल्नु थियो। अप्ठ्यारो लाग्यो? अप्ठ्यारो के लागेन। अब क्लासमा मैले कहिले सोधेँ, क्लासमा अरू के अरे पढ्ने विद्यार्थीको समय नष्ट हुन्छ भनेर क्लासमा मैले डिस्टर्ब कहिले गर्दैन, मेरो सोध्ने काम बाहिरै हुन्थ्यो। एसपिएमए भर्ना भया अरे अहिले त तम्रो ब्याचलरलाई सकियो बजाया क्या, खास गरी कसो रह्यो यो ब्याचलर इन्टरदेखि ब्याचलरसम्मको यात्रा सम्झियो भने कसो रह्यो? मलाई एकदम सुनौला जस्तो, मैले सुनौला जस्तो एकदम दुध भात खाए जस्तो माने मैले यो जो 11 क्लासदेखि मैले 11 कक्षाबाट पढेँ। हजुर, एकदम सुनौलो अवस्था, दुध भात खाए जस्तो आराम भयो धेरै। र कहिले बेला कहिले अरूलाई जस्तो मैले कहिले क्लास छोडेन। हजुर, कहिले कुनै क्लास छोडेन मैले, कबै छोडेन, कहिले छोडेन। धेरै ठाउँमा कहीँ आजा पूजामा पनि बोलायो, निका ठाउँमा पनि बोलायो, तर म कहीँ गएँ, म सिधा आफ्नो क्लासमै जान्थेँ। हो जसा समयमा म तमलाई देख्दौँ कि काहीँ कथामी, काहीँ व्रतबन्धमी, काहीँ विवाहमी गइरहेका हुन्छ बजा, कसरी यो दुई कुरालाई सँगै लैया बजा? छोडिदिएँ पछि मैले, आजा पूजामा जान छोडिदिएँ। त्यो 5 वर्ष कहीँ गएन? त्यो बेला कहीँ गएन, टाइम मिलेपछि जान्थेँ। र यो हाम्रो त्यो सुशीला म्याडम छन्, सुशीला चन्द्रको छोरा राजेन्द्र चन्द्र हुनुहुन्थ्यो त्यहाँ सुरुमा। उनीहरू चेलाको गर्मी राख्नुपर्ने थियो। अनि उनीहरूलाई चेलाको गर्मी भन्नुभयो, मलाई के अरे त्यो यहाँ पाठन आइदिनु पऱ्यो भनेर भनेपछि ल ठिकै छ त, म के अरे पढाइमा मेरो बाधा हुने होइन, के तिमी यहीँ छौ, पढाइ कमाउनु होला, ठिक छ एकै, तर बिचमा एक फेर जाने कलेज भनेर भने। हुन्छ उनी अङ्कल भन्छन् मलाई सुशीला। मेजर नेपाली 10 कक्षाभन्दा माथिका क्लास नि तमले मेजर नेपाली लिबरे आफ्नो अध्ययनलाई अगाडि बढाया बजा। कति सालमै तमले ब्याचलर सक्या बजा? 70मा मैले 11-12 क्लास पास गरेँ। अनि 71बाट मेरो ब्याचलर सुरु भएको हो। 71, 72, 73मा मेरो लगातार के अरे ब्याचलर भयो। अनि बिचमा मलाई यो अङ्ग्रेजीको ग्याप लाग्यो, के त्यो ब्याग लाग्यो हुनाले पछि अङ्ग्रेजीको ब्याग लागेर ढिला भयो भन्न त अहिलेसम्म म भर्ना भइसक्नु पर्ने। कति क्लासमा लाग्यो बजा अङ्ग्रेजीको? सेकेन्ड इयरमा लाग्यो ब्याचलर सेकेन्ड इयरमा। एकै अङ्ग्रेजी मात्र लाग्यो, के अङ्ग्रेजीले मात्र मलाई गन्जागोल भयो। 14 कक्षामा पढन्थ्या, इङ्ग्लिस विषय लाग्यो। त्यति बेला बहुत जसा त हाम्रै उमेरका विद्यार्थीलाई हरेश खान हान्की बज्या अब ब्याचलर विषय लाग्यो, अब म त कमजोर छु यही विषयमा, अब म सक्दैन भनेर बहुत हात खडा गरिदिन हान बज्या। तमले कसरी आफूलाई विश्वास दिलाया बज्या? खूब राम्रो कुरा भन्यो। यो म फेल भएपछि पुरा क्याम्पसका सबै क्याम्पसका हाम्रा सर मलाई हामीलाई पढाउने सबै हैरान भए। ए के अरे बाजे फेल भयो भनेर विद्यार्थीहरू पनि हैरान भए, सरहरू पनि हैरान भए, फेल भयो भनेर। अनि मैले सबैसँग भने हैरान हुनुपर्ने कुरा केही पनि छैन। फेल भएको म हुँ, पास हुने पनि म हुँ। के यसमा कसरी के भन्नु पर्यो? म पास भइजाने हुँ, केही छैन भने यो फेल भयो भनेर। त्यो भएर के मान्नु पर्दैन, फेल हुन्छ। यो दिनको भाषणमा पनि मैले भनेको थिएँ, सिधेर सक्सेस भनेको थिएँ भाषण गर्दाखेरि। भइसकेपछि जति वर्ष लाग्यो भने म दिइरहेको छु। सोधे पनि थियो मैले, कति वर्ष दिन पाइन्छ भनेर, कति भनेर 7 वर्ष पनि दिन पाइन्छ भने
7 वर्षसम्म दिनु पाइन्छ भनेपछि ल ठिक छ 7 वर्ष मात्रै गरौँला पास भनेर अनि म आफ्ना किताबहरू गरेर पढ्न लाग्यो। ब्याचलर त सकाइला बजा अब उत पछाडिको पढाइको के छ तयारी अगाडि बढाउने तयारी छ कि के छ बजा? यो अहिले लकडाउन खुल्न साथै हजुर लकडाउनले भर्ना खुलेको छैन। हाय हाय मेरो कागजपत्र अहिलेको क्याम्पस टिमले मैले बनाएर ल्याइदिउँ होला काठमाडौँबाट भनेर मेरो कागजपत्र दिएको छ उनलाई। हाय हाय यो लकडाउनले गर्दाखेरि उनी जान पाएन हेर्छन् उनी काठमाडौँ जान साथै त्यो पनि लिएर आउँछन् अनि त्यो भर्ना खोल्न साथैमा भर्ना भइदियो कागजपत्र रेडी भइजाने हुन्छु म मास्तरमा। हजुर जसो बजा हाम्रो समाजमा बहुत जसानको भनाइ हुन्छ कि पढ्या भया उमेर हुन्ज्या हो उत पछाडि त पढगरलै क्याद्दो भन्ने बहुत जसानको भनाइ हुन्छ बजा। अरे तम्रो त तम 65 वर्षका उमेरमै तमले आफ्नो रोकिया पढाइलाई अगाडि बढाया। कतिपय तहे नाना उमेरका मान्छेहरूलाई उमेरैका कारणले केही वर्ष ग्याप हुन्ज्यालै म उमेर बढी भइयो भने कलेज भर्ना हुन सक्दैन। तन मान्छेलाई तम के भन्न चाहन्छु बजा? जानुपर्छ पढ्नुपर्छ उमेरको वास्ता नगरेर पढ्नुपर्छ। हामीले बुढो जो जति हो बुढाको मतलब भएन कि पढिराख्नुपर्छ भनेर सबैलाई सान्त्वना दिन्छु भनिराख्नु छ तपाईँलाई। यही उमेरमै तम आफ्नो पढाइलाई निरन्तरता दिन छौ पक्कै पनि यो जागिरका लागि होइन बजा पढाइ क्याका लागि रहेछ बजा? भौतनलाई एक भनौँ न एक भ्रम छ कि पढाइ भनेको जागिर खाना लागि मात्रै हो भन्ने भौतनलाई लागन्छ बजाले क्या हाम्रा समाजमा। र पढाइ केका लागि रहेछ बजा खासमा? खालि एउटा ज्ञान हासिल गर्नलाई यसलाई अप्ठ्यारो गौरव लागेर त मानेन बजा त्यो राम्रै छ सजिलो भने पहिले पढ्दै गयो 10 9 वर्षमा पढ्ने बेला नो नलेज विदाउट कलेज भनेर भन्दा त्यहाँ पहिले पनि त्यो साँच्ची रहेछ। कलेज नभएर के अरे नलेज नहुँदो रहेछ ज्ञान कलेजमा नै आउने हुनाले तब कलेजको ज्ञानको लागि पढ्नुपर्ने रहेछ। फेरि मैले उमेरले मलाई केही छैन शारीरिक कमजोरले मलाई केही छैन म के अरे 4 बजे उठेर 5 बजेको ट्युसनमा पनि गएँ अनि 6 बजेको क्याम्पसको ब्याचलर क्लासमा पनि के अरे छोड्यो मैले कहिले अब्सेन्ट भएन र गेटमा कहिले समयमा नै पुग्याले। त्यो भएको हुनाले हामीले पढाइ राम्रो के अरे पढाइ नै सबभन्दा विद्याधन सर्वधनम प्रधानम भनेको छ। यो विद्याधनलाई हामीले कमाउनु पर्ने हुन्छ। यो कमाइको लागि विद्याधन कमाइको लागि हामीले तत्पर भइरहनु पर्ने हुन्छ। यो मेरो ठुलो जिज्ञासा हो। अझ पनि के अरे पढाइ यो अगाडि पढाइदेखि अगाडि छैन धो हेर्ने कि अझ पनि पढ्ने मेरो जिज्ञासा छ। हाम्रा दर्शक श्रोताले जहिले क्लास छाड्या छन् देखा आधाइमी उनलाई पढाइ सुझाव दिन्छ अब चाहिँ अब कसरी यदि कसले हाम्रो छोडेको छ मलाई ब्याग लाग्यो भनेर छोडेको छ अथवा के भएर त्यसरी कोही परिस्थितिले छोडेको छ आर्थिक परिस्थितिले भनेपछि पनि आर्थिक परिस्थिति केही ठुलो कुरो होइन। छोडेकाले पनि अझ आफ्नो के अरे फारम भर्ने पढाइ के अरे निरन्तर गर्ने यो सबैसँग मेरो कामना छ। आजका कार्यक्रमबाट हामीले तमसित बिदा माग्दै बर्थडे हुन्छ बजा जाना केही भन्न चाहन्छ? यो सुख शान्ति अहिलेको आएको महामारी रोग जो छ यो सब ठाउँमा शान्त हो भनेर महाकाली महालक्ष्मी महासरस्वतीसँग प्रार्थना गर्छु। र यो भित्र यो महाकाली महालक्ष्मी महासरस्वतीभित्र अनेक किसिमका वीर मन्त्रहरू छन्। ती वीर मन्त्रहरूको जब मैले गर्ने गरेका हुन्छ सबको राम्रो होस् शान्ति होस् देशमा संसारमा नै शान्ति होस् भन्ने कामना अझ यही कामना गर्छ। हुन्छ बजा आज तम्रो महत्त्वपूर्ण समय दिया तमसित भया ज्ञानगुणका कुरडी हामीलाई सुनाया। अरे अझ हामी एक प्रेरणा थप्या शिक्षाप्रतिको जो हाम्रो समाजको एक मान्यता थियो कि पढ्नु भनेको जागिरका लागि मात्रै हो त्यो कुरालाई त्यो भ्रमलाई तमले तोड्या छौ। अरे तम्रो यो उमेरको जोस जागरलाई सबै युवक स्थानले र अरू जहिले हजुरले भनिहाल्या कि केही बाध्यताले जहिले कलेज छाड्या छन् अरे मेरो उमेर अलिकति बढी हो यो कसरी कलेज जाउँ गरे बाध्यताले कलेजतिर जान पाएका थिएनन् उनका लागि पनि एक प्रेरणाका स्रोत तम बनाएका छौ देखा। तम्रो महत्त्वपूर्ण समय दिया तमलाई बहुत बहुत धन्यवाद। दर्शकबिन आजका कार्यक्रममा हामीले पूर्णानन्द जोशी जो हम सबैका लागि प्रेरणाका स्रोत हुन्
उनसित गरेका मीठा मीठा कुरडी तमलाई सुनाया, उनसित भया बहुत जसा रमाइला रे एकदमै महत्त्वपूर्ण अनुभव तमलाई सुनाया। आजले तमलाई दोहोऱ्याया कि कसैले क्याम्पस अथवा तय पछाडिकोलाई पढाइ बिचमै छाड्या छौ भन्या तम उनका जीवन बठेलै कि सन्देश लिन सकन्छौ कि पढाइ जागिरका लागि मात्रै होइन, आफ्नो जीवन सजिलो बनाएर जिउन लागिलै पढाइ महत्त्वपूर्ण छ भन्ने कुरा हम उनका जीवन बठेलै यो सन्देश लिन सक्दौँ। निकै बस्या कोरोना महामारीको बेला छ, आफूलाई सुरक्षित बस्या, आफ्ना परिवारलाई सुरक्षित बनाया, सँगै हाम्रा कला र संस्कृतिलाई जोगाया। अहिले लकडाउनका बेला मीठा मीठा मौलिक परिकार बनाएर खाया र आफ्ना कला र संस्कृतिलाई माया गर्दाइरह्या। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै आजका कार्यक्रमबाटै म कार्यक्रम सञ्चालिका निर्मला खडायतले बिदा हुनु। नमस्कार।